भारतीयको पर्दो दादागिरी फेरि मोरङमा पनि सीमा अतिक्रमण गर्न खोजो। पुरा भिडियो हेर्नुहोस्। सशस्त्रले तोडो भारतीय एसएसबीको वर्षौंदेखिको दादागिरी। आफ्नो जमिनमा नेपालीले खेती गर्न थाले। पुरा भिडियो हेर्नुहोस् र सक्दो शेयर गर्नुहोस्। सशस्त्रले तोडो भारतीय एसएसबीको वर्षौंदेखिको दादागिरी। आफ्नो जमिनमा नेपालीले खेती गर्न थाले। ध्यान दिएर सुन्नुहोस् र सक्दो शेयर गर्नुहोस्। नमस्कार, यहाँहरूलाई स्वागत छ खबर बुलेटिन टिभीमा। भारतीय सीमा बल एसएसबीले जहिले पनि महाकाली नगरपालिका 8 सुन्दरनगरका स्थानीय किसान लक्ष्मण मगरलाई आफ्नै खेतमा जोत्दा अवरोध गर्दै आएका थिए। कहिले खेत जोत्न नदिने, कहिले अन्नबाली नष्ट गरिदिने, त कहिले खेती गरिरहेकै अवस्थामा एसएसबीका जवान आएर अवरोध गर्दै आएका थिए। 4 वर्ष अघि पनि हिउँदै बाली लगाउनको लागि खेत पसेका लक्ष्मणलाई एसएसबीले जोत्न दिएको थिएन। गत वर्ष मसुरो लगाएको खेतमा भारतीय नागरिकले ट्र्याक्टर लगाएर नष्ट गरिदिएका थिए। हालै बर्खे खेतीका लागि जेठ दोस्रो साता खेत जोत्दा एसएसबीले अवरोध गरिदिएपछि कञ्चनपुरको सीमा सुरक्षाको जिम्मा पाएको सशस्त्र प्रहरी बल 35 नम्बर गणका गणपति वीरसिंह साहू विवादित क्षेत्र पुगे। बिहिबार बिहानै विवादित सीमा क्षेत्र पुगेको सशस्त्र बल कञ्चनपुरका कमान्डर साहूले भारतीय सीमा सुरक्षा बल एसएसबी जनप्रतिनिधि एवं स्थानीयसँग घनीभूत छलफल गरेर वर्षौंदेखिको सीमा विवाद टुङ्गो लगाए। भारतीय सीमा सुरक्षा बल एसएसबीका डेप्युटी कमान्डर महेश कनियाल सहितका पक्षसँग छलफल गरेर भारतीय पक्षसँग वर्षौंदेखि हुँदै आएको विवाद टुङ्गो लागेको हो। अब 10 गजा क्षेत्र पूर्वतिर नेपालीले कमाउन पाउँछन्। उनले भने लामो समयदेखिको विवाद टुङ्गो लाग्यो। 17 नम्बर सीमा पिलरको बीच भागबाट विवादित क्षेत्रतिर नापजाँच गरेर दुवैतर्फ 10-10 मिटर छाडेर नेपालतर्फ नेपाली नागरिक र भारततर्फ भारतीय नागरिकले उपभोग गर्न पाउनेछन्। वार्ता लगत्तै लक्ष्मणले आफ्नो जमिन खनजोत गरेका छन्। वर्षौंदेखि आफ्नै जमिन जोत्न नपाएपछि पीडित भएका नेपाली नागरिक लक्ष्मणले खुसी व्यक्त गरे। सशस्त्र प्रहरी बलले मेरो वर्षौंदेखिको विवाद टुङ्गो लगाइदियो। अब निर्वाध रूपमा खेती खनजोत गरेर उपभोग गर्ने उनले बताएका छन्। नेपाल भारतको सीमा पिलर नजिक लक्ष्मणको 2.5 कट्टा जमिन छ। उक्त जमिनमा एसएसबीले खेतीपाती एवं खनजोत गर्न दिएको थिएन। यसअघि गत वर्ष उक्त खेतमा लगाएको मसुरो भारतीय नागरिकले ट्र्याक्टर लगाएर बाली नष्ट गरिदिएको थियो। 3 वर्ष अघि पनि भारतीय एसएसबीले लक्ष्मणलाई खनजोतमा अवरोध गरेको थियो। विक्रम सम्मत 2024 सालदेखि बसोबास गर्दै आएका लक्ष्मणको परिवारले आफ्नो मातृभूमि निर्वाध रूपमा उपभोग गर्न पाएपछि हर्षित भएका छन्। महाकाली नगरपालिका जनप्रतिनिधि, स्थानीय एवं सरोकारवाला पक्षले सशस्त्र प्रहरीको प्रशंसा गरेका छन्। विवादकै कारण नेपाली नागरिकले ज्यान गुमाउनु पर्ने बाध्यता रहेको कञ्चनपुरमा उक्त विवाद सशस्त्र प्रहरीबाट समाधान भएपछि स्थानीयवासीहरू हर्षित भएका छन्। भारतसँग सीमा जोडिएको कञ्चनपुरको 119.5 किलोमिटर सीमा दूरी मध्ये सुन्दरनगरको
सीमा विवाद टुङ्गो लगाएसँगै यसरी नै सशस्त्र प्रहरीले अन्य क्षेत्रको सीमा विवाद टुङ्गो लगाउनु पर्नेमा जोड दिएका छन्। तर फेरि मोरङमा भारतको अतिक्रमणको प्रयास भएको छ। भारतीय पक्षले बेला बखत मोरङसँग जोडिएको सीमा क्षेत्रमा अतिक्रमणको प्रयास गरेको पाइएको छ। भारतसँग जोडिएको 62.2 किमी सीमा क्षेत्रमा सीमा स्तम्भ हेरफेर नभएको हो। मोरङको जहादा गाउँपालिका 1 काला मनिजर स्थित 10 गजा मिचेर भारतीय पक्षले सडक निर्माण गरेको थियो। मोरङको जहदा गाउँपालिका 1 मा नेपाल भारत अन्तर्राष्ट्रिय सीमा क्षेत्रमा 10 गजा मिचेर भारतीय पक्षले सडक बनाउन लागेको थियो। जहदा गाउँपालिका 1 कालाम निजर र भारततर्फ अर्रिया कुसमाहा ग्राम पञ्चायत 4 आमगाछीमा सीमा स्तम्भ नम्बर 174 र 2 सहायक सीमा स्तम्भदेखि 500 मिटर पश्चिम भारततर्फको 10 गजाभित्र पर्ने 150 मिटर कच्ची सडक निर्माण सुरु भएदेखि नै स्थानीय र तत्कालीन सङ्घीय समाजवादी फोरम नेपाल जिल्ला अध्यक्ष राजकुमार यादव र जहादा 1 का वडा अध्यक्ष प्रदीप यादवले सडक निर्माण रोकेपछि दुवै देशका सीमा सुरक्षा अधिकारीले समन्वय गरेर पुरेको थियो। अन्तर्राष्ट्रिय सन्धि सम्झौता विपरीत एक पक्षीय रूपमा भारतीय पक्षले 10 गजा मिचेर निर्माण सुरु गरिएको सो सडक जेसीबी प्रयोग गरेर पुरेको थियो। फोरमका जिल्ला अध्यक्ष यादवले निर्माण भइरहेको सडकको काम रोकेर नेपालका सीमा सुरक्षा बल र प्रमुख जिल्ला अधिकारीलाई खबर गरेपछि अर्को दिन नेपाल तर्फबाट सशस्त्र प्रहरी बल नेपाल गण हेक्का मोरङ नम्बर 3 गणका गणपति मनिष थापाले भारतीय सीमा सुरक्षा बल 56 बटालियनको डिपुटी कमान्डर मनिन्द्र कुमार सिंहसँग समन्वय गरी स्काभेटर लगाई हटाइएको थियो। सडक निर्माण भए सीमावर्ती नेपालका अधिकांश बस्ती डुबानमा पर्ने अवस्था भएकाले स्थानीयले काम रोकेको बताइएको छ। 10 गजाको दुवैतर्फ 10 गजा अर्थात् 9.1 मिटर खाली राख्नुपर्ने प्रावधान भए पनि भारतीय पक्षले उक्त ठाउँमा 10 गजा मिचेर सिमानामा राखिएको पिल्लरकै छेउमा सडक निर्माण सुरु गरेको थियो। 10 गजा मिचेर निर्माण गर्न लागि सडकका कारण नेपालका तर्फका जहादा गाउँपालिका विभिन्न वडाका साथै विराटनगर महानगरपालिका विभिन्न वडा डुबान हुने खतरा समेत थियो। आगामी दिनमा समेत 10 गजा र सीमा मिचेर हुन सक्ने गतिविधिप्रति नेपाल सुरक्षा निकाय र प्रशासन थप सजग रहनुपर्ने राजकुमार यादवको भनाइ छ। जहादा गाउँपालिका 1 को करिब 8 किमी भारतीय सीमासँग जोडिएको छ। भारतको सीमामा अलिकति जोडिएर सडक निर्माण गर्न नदिने तर 10 गजा मिचेर नेपाली भूमिमा भारतलाई सडक बनाउन कसरी दिने भन्दै त्यहाँ स्थानीयले अझै निगरानी बढाउन लागेको जानकारी दिएका छन्। नेपालतर्फ 10 गजा क्षेत्र विद्यमान रहे पनि भारतीय किसानले बाँचेर खेतीपाती समेत गर्दै आएका छन्। भारतीय 10 गजामा कृषि सामग्री समेत राख्ने गरेको पाइएको छ। मोरङमा 124 वटा सीमा यथावत छन्। सिमानामा पुराना समस्याका रूपमा 10 गजा क्षेत्रमा अहिले पनि नेपाल र भारतका नागरिक घर बनाएर बसेको पाइएको छ। मोरङका सीमावर्ती क्षेत्रमा बासिन्दा सूचना आदान प्रदान गर्न भारतीय सिम कार्ड प्रयोग गर्नुका साथै भारतीय बजारमा किनमेल गर्न जान्छन्। नेपाली मोबाइल नेटवर्क विस्तार नभएकाले उनीहरूले भारतीय सिम कार्ड प्रयोग गरेका हुन्। स्थानीय चन्दन कुमार शाहले भने हामीसँग एयरटेलको सिम कार्ड छ। नेपालीसँग कुराकानी गर्दा पहिला मिस कल गर्छु, त्यसपछि उनीहरू कल ब्याक गरेर खबर बुझ्ने गरेका छौँ। स्थानीय जनप्रिय माविका शिक्षक
कमलेश्वर कुमार शाहले सीमा क्षेत्रमा बासिन्दाको भारतीय सिम कार्ड र बजार प्रयोग गरेको बताउँछन्। उनले सडकको समस्याले भारतीय नागरिक सर जीवनयापन गर्नुपर्ने समस्या रहेको बताए। कतिपय सीमा क्षेत्रमा प्रहरी चौकी निर्माण भए पनि प्रहरी नरहेको अवस्था छ। नेपाली बजार जस्तै भारतीय बजारको दूरी भएकाले सीमाका बासिन्दा नेपाली बजार आउनुको साटो भारतीय बजार जान रुचाउने गरेको पाइएको छ। भारतको दादागिरी कहिलेसम्म? मोरङमा अतिक्रमणको प्रयास। हेर्नुहोस् र खबर बुलेटिन टिभीलाई सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई पनि थिचिदिनुहोस्। यहाँको पल शुभ बितोस्, शुभ पल शुभ समय।